दर्शक वृन्द नमस्कार। जनता समाजवादी पार्टी नेपाल जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्षले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद भर्खरै सकिँदैछ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एक अर्कालाई पत्र पठाएका थिए। दुवै पक्षले कसैलाई जवाफ नदिएपछि शनिबार फेरि एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको पाउने 2 घण्टापछि अध्यक्ष ठाकुरले पनि शनिबारै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। ठाकुरले पठाएको पत्रमा भनिएको छ, तपाईलाई सफाईको मौका दिन तपाईलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरण सोधिएमा आजको मितिसम्म जवाफ प्राप्त हुन नआएकोले दोस्रो पटक पुनः यो पत्र जुनसुकै माध्यमले प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्तबुद्ध स्पष्टीकरण लिई आउनु हुन अनुरोध छ। यो पत्र प्राप्त गरेको म्यादभित्र चित्त बुझ्दो र सन्तोषजनक प्राप्त नभएमा राजनीतिक दल सम्बन्धी ऐन 2073 र जसपा नेपालको अन्तरिम विधान 2077 बमोजिम निष्कासन समेतको कारबाही हुने चेतावनी अध्यक्ष ठाकुरले यादवलाई दिएका छन्। यादवका तर्फबाट पनि ठाकुर लगायतका नेतालाई सोही बेहोराको पत्र पठाइएको थियो। यादवले ठाकुर पक्षलाई सोधेको स्पष्टीकरणको 24 घण्टे म्याद आज दिउँसो 1 बजे सकिँदैछ। त्यसपछि उनीहरूमाथि कारबाही हुने जसपा पार्टी कार्यालयका सचिव प्रकाश अधिकारीले बताएका छन्। अध्यक्ष ठाकुर लगायत वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य द्वय लक्ष्मणलाल कर्ण र समेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण पठाइएको अधिकारीले बताएका छन्। शनिबार दुवै पक्षले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेर पार्टीमा निष्कासित गर्ने चेतावनी दिएको आज 24 घण्टा पुग्ने भएकोले एकले अर्कालाई कारबाही गर्ने सम्भावना देखिएको छ। त्यसपछि पार्टीको आधिकारिकताका लागि दाबी सुरु हुनेछ र निर्वाचन आयोगमा एक अर्काको आधिकारिकताका लागि दाबी प्रस्तुत गर्नेछन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कार्य समितिमा जसको बहुमत पुग्छ त्यस्तै आधिकारिकता पाउनेछ। कार्य समिति र कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत छ। विघटित संसदीय दलमा भने अध्यक्ष महन्त ठाकुरको बहुमत छ। तर संसदीय दलबाट मात्रै पार्टी विभाजन गर्न सकिने छैन। केन्द्रीय कमिटीबाट 40% पुर्याउनेले मात्रै आयोगमा दाबी गर्न सक्छन्। अध्यक्ष ठाकुरले कार्यकारिणी समितिमा आफ्नो बहुमत पुर्याउने प्रयास गरिरहेका छन्। उपेन्द्र यादवको पक्षमा रहेका नेतालाई उनी आफूतिर तान्ने प्रयासमा छन्, तर हालसम्म बहुमत पुर्याउन सकेको छैनन्। उपेन्द्र यादवको पक्षबाट ठाकुरको पक्षमा कोही पनि आएका छैनन्। यसैबीच अध्यक्ष ठाकुर अर्का अध्यक्ष उपेन्द्र यादवले सोधेको स्पष्टीकरणको जवाफ नदिने बरु पार्टी अलग गर्ने मनस्थितिमा रहेको बुझिएको छ। ठाकुर निकट एक नेताले भने यो सधैँको किचकिच भन्दा त आफ्नो पार्टी लाग्दा नै बेस हुन्छ भनिएको छ। अध्यक्ष ठाकुर जसपामै आधिकारिकता खोज्ने कि राजपा नेपाल बिउताउने भन्ने छलफलमा जुटेका छन्। आफ्ना निकट नेतालाई राजपा नेपालको विधान तयारी गर्न पनि उनले लगाएका छन्। उपेन्द्र यादवले चाल्ने कदमपछि निर्णय लिने प्रतीक्षामा ठाकुर रहेको बुझिएको छ। ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्राले उपेन्द्र यादवबाट स्पष्टीकरणको जवाफ पर्खिरहेको बताएका हुन्। दर्शकवृन्द नमस्कार। नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र जेठ 15 मा बजेट ल्याउने थलो प्रतिनिधि सभा नै विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आफै पढेर सुनाएका छन्। संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्नुपर्ने अभ्यास विपरीत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट वाचन गरेका हुन्। उनले शुक्रबार राष्ट्रका नाममा सम्बोधन भनेर वाचन गरेका 72 बुँदा मध्ये 24 बुँदा नीति तथा कार्यक्रम अन्तर्गतका रहेका छन्। बजेट प्रस्तुति पूर्व प्रधानमन्त्रीले सिंहदरबारबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्ने यो नौलो अभ्यास रहेको पूर्व प्रशासकहरूको भनाइ छ। विगतमा पनि धेरै पटक अध्यादेशबाट बजेट ल्याइएका थिए, तर नीति तथा कार्यक्रम यसरी सार्वजनिक गरेको मलाई थाहा छैन, पूर्व मुख्य सचिव लीलामणि पौडेलले भनेका छन्। प्रधानमन्त्रीको शुक्रबारको सम्बोधनमा राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम पेश गर्दा प्रयोग गरिने भाषा शैली छ। उनले सम्बोधनमा भनेका छन्, आगामी आर्थिक वर्षमा गरिने कामहरू यिनै नीतिहरूका आधारमा अर्थमन्त्रीको बजेट वक्तव्य मार्फत सार्वजनिक गरिनेछ। उनका अनुसार कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणका साथै यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अघि बढाइनेछ। पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछ। यातायात पूर्वाधारमा सडक, रेल, जल तथा हवाई मार्गको समन्वयात्मक रूपमा विकास, विस्तार र सुदृढीकरण गरिनेछ। ओलीले भनेका छन्, कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गल्फतीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिँचाइ, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम, सुरक्षा लगायतका नागरिकसँग सम्बन्धित सबै आयामलाई समेट्ने घोषणा गरिएको छ। प्रधानमन्त्री ओलीले सबै अधुरा परियोजना सम्पन्न गर्ने कार्यलाई बजेटले प्राथमिकतामा राख्ने जनाएका छन्।
पूरा हुन नसक्ने या महत्त्व गुमाएका परियोजना पुनरावलोकन गरी आवश्यक निर्णय गरिनेछ उनले भनेका छन्। उपलब्ध जनशक्तिलाई दक्ष बनाउने, नयाँ जनशक्ति प्राप्त गर्न तालिम, प्रशिक्षण, छात्रवृत्ति र प्रोत्साहन प्रदान गरिने उनको सम्बोधनमा उल्लेख छ। अन द जब तालिमबाट क्षमता अभिवृद्धि गर्ने र अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप सेवा मार्फत भविष्यको श्रम बजारप्रति जानकार गराउने विधि अपनाइनेछ, प्रधानमन्त्री ओलीले सम्बोधनमा भनेका छन्। सबै प्रकारका सार्वजनिक पूर्वाधार एकीकृत अवधारणामा विकास गर्न अधिकार सम्पन्न उच्च स्तरीय संयन्त्र निर्माणको घोषणा गरिएको छ। सार्वजनिक निजी साझेदारी तथा सरकारी लगानीमा ठूलो जलाशययुक्त विद्युत उत्पादनमा केन्द्रित गर्ने, विद्युतमा आधारित यातायात प्रणालीको विस्तार र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने तथा बचत हुने विद्युत छिमेकी मुलुकहरूमा निर्यातको व्यवस्था गरिनेछ, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रतिनिधि सभा नभएका बेला महत्त्वाकांक्षी बजेट नल्याउन सरकारलाई चौतर्फी दबाव परिरहे पनि प्रधानमन्त्री ओलीले पटक्कै वास्ता नगरेको प्रश्न भएको छ। 4 खण्ड र 72 बुँदामा विभाजन गरिएको सम्बोधनमा प्रधानमन्त्री ओलीले सुरुमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेका कामको व्याख्या गरेका छन्। 11 बुँदासम्म कोरोनामा घुमेका प्रधानमन्त्री त्यसपछि बुँदा नम्बर 27 सम्म मुलुकको राजनीति, एमालेका असन्तुष्ट पक्षलाई गाली, विपक्षी दलको आलोचना र पुस 5 को प्रतिनिधि सभा विघटनदेखि अहिलेसम्मको अवस्थाको बचाउ गरेका छन्। उनले प्रतिनिधि सभा विघटनपछि मुलुकमा अराजनीतिक, असंसदीय र अलोकतान्त्रिक गतिविधि देखा परेको बताएका छन्। निर्वाचन सम्बन्धी आफ्नो निर्णयको बचाउ गर्दै उनले भनेका छन्, ताजा जनादेशमा जानु प्रतिगमन होइन, जनतालाई दलहरूबारे मूल्याङ्कनको मौका दिनु र आवधिक निर्णय मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। प्रतिनिधि सभामा पुनःस्थापना पछिको 3 महिनामा पनि अवस्थामा सुधार नआएकाले नयाँ प्रक्रियामा जानका लागि आफैले विश्वासको मत लिएको र संसदले त्यसपछि पनि विकल्प दिन नसकेको उनले उल्लेख गरेका छन्। ओलीले त्यसपछि 46 नम्बर बुँदासम्म सरकारका उपलब्धि बारे चर्चा गरेका छन्। मैलम्ची दरबार हाई स्कुल निर्माण लगायतका विषय उपलब्धिको सूचीमा परेका छन्। 47 देखि 69 नम्बर बुँदासम्म ओलीले आगामी बजेटका प्राथमिकता भन्दै सरकारका नीति तथा कार्यक्रम पेश गरेका छन्। समृद्ध नेपाल, खुसी नेपालीको महत्त्वाकांक्षा पूरा गर्न विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन सोच अनुरूप सबै क्रियाकलाप निर्देशित हुने बताएका छन्। कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण र उद्योग तथा सेवासँग समन्वय गरेर अघि बढाउने उल्लेख गर्दै प्रधानमन्त्रीले फराकिलो, गुणस्तरीय, आकर्षण, दिगो तथा नवीन पूर्वाधार निर्माणमा जोड दिएका छन्। यातायात पूर्वाधार, सडक, रेल, जल तथा हवाई मार्गको समन्वयात्मक विकास, विस्तार र सुदृढीकरण गरिने जनाउँदै उनले भनेका छन्, कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। विरासतमा प्राप्त सबै अधुरा परियोजना सम्पन्न गर्ने कार्यलाई प्राथमिकतामा राखेर व्यापार सन्तुलन कायम गर्ने नीति अन्तर्गत रहेर सुविधापूर्ण व्यापार, सुविधा पूर्ण उपयोग, व्यापार तथा पारवहन सम्बन्धी सन्धि, सम्झौता पुनरावलोकन, नेपाली उत्पादनको बजार पहुँच वृद्धि गर्न थप मुलुकसँग व्यापार सम्झौता, सार्वजनिक निजी व्यवसाय संवाद मञ्चलाई कार्यमूलक बनाउने र नेपाली उत्पादनलाई अवाञ्छित प्रतिस्पर्धाबाट जोगाउन व्यवस्था मिलाउने उनले जनाएका छन्। ओलीका अनुसार सरकारले विद्युतमा आधारित यातायात प्रणालीको विकास र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नेछ। भारतका आन्तरिक जल मार्गका साहेबगञ्ज, कालुघाट र वाराणसी बन्दरगाह उपयोग गरी आन्तरिक जल मार्ग मार्फत अन्तर्राष्ट्रिय व्यापार विस्तार गरिने सम्बोधनमा उल्लेख छ। विपद जोखिमबाट सुरक्षित नेपाल निर्माणको नीति लिने र विस्थापित परिवारलाई उपयुक्त बसोबासको व्यवस्था मिलाउने जनाइएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दिउँसो ट्विट गर्दै कोभिड-19 महामारीमा जीवन जोखिममा राखेर संक्रमितको उपचारमा खटिरहेका चिकित्सक तथा नर्सप्रति भएको आक्रमणप्रति खेद प्रकट गरे। बिहिबार भेरी अस्पतालमा एक संक्रमितको मृत्यु भएपछि केही व्यक्तिहरूले नर्स र चिकित्सकमाथि हातपात गरेका थिए। उक्त आक्रमणप्रति दुःख जनाउँदै राष्ट्रपति भण्डारीले ट्विट गरेकी हुन्। तर हाल सामाजिक सञ्जालमा उक्त ट्विटको विरोध भइरहेको छ। भण्डारीले ट्विटमा दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्छ भनेर उल्लेख गरेकी छिन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यही वाक्यलाई लिएर राष्ट्रपतिको विरोध गरिरहेका हुन्। बिहिबार भेरी अस्पतालमा स्वास्थ्यकर्मीहरूमाथि आक्रमण गर्ने व्यक्तिमा नेकपा एमाले प्रदेश कमिटिका नेता समेत छन्। प्रहरीले घटनामा संलग्न मध्ये मानबहादुर रावत, भरत र लोकराज रावतलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति मानबहादुर रावत नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य हुन्। उनी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका विश्वासिला
व्यक्ति र प्रधानमन्त्री ओली निकट नेता पनि मानिन्छन्। त्यसैले राजनीतिक पहुँच भएकोले उनी विरुद्ध कारबाही नहुने हो कि भनेर शङ्का समेत गरिएको छ। स्वास्थ्य कर्मीहरू सशङ्कित भइरहेका बेला राष्ट्रपति भण्डारीले दुःखको बेला भावनात्मक उत्तेजनामा आएर आक्रमण गरेको हुन सक्ने अनुभूत गरेर ट्विट गरेपछि विरोध भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राष्ट्रपतिबाट नै आरोपितलाई बचाउने प्रयास सुरु भइसकेको हो कि भन्दै प्रश्न उठाएका छन्।